हाई फ्रेंड मैरा सन तपाईले हेर्नु भएको छ वास्नी प्रो वास्नी आजको केस भिडियोमा हामीले क्याट 6 इन्टरनेट केबललाई कसरी क्ल्याम्पिङ गरिन्छ भन्ने विषयमा आजको यस भिडियो द्वारा म बताउने छु र सुरु गरौ पाक भिडियो बाटै ओके फ्रेंड यो एउटा मैले 1 मिटर लामो क्याट 6 केबल लिएको छु यो 1 मिटर को छ र यसमा मिटरहरु पनि यसमै लेखेको हुन्छ तपाई ध्यान दिएर हेर्नु होला यो एउटा क्ल्याम्पर हो RJ45 कनेक्टर भनेर भन्छ यो यसरी छिल्नु पर्छ र यहाँ दिएको हुन्छ वायर काट्नको लागि फाक र वायर राख्ने खालको छ र यसलाई यसरी नच्यापेर हल्का मात्र च्यापेर यसलाई तारले यसरी घुमाइदिने छौ हामीले र अलिकति काटेको छ बाहिर भाग मात्रै अनि यसरी हामीले यसलाई छिल्ने छौ र दुवै पट्टि यसरी हामीले छिल्ने छौ यसरी फुकाएर यति लामो लिने छौ अनि त्यसपछि दुवै पट्टि यसरी फुकाएर यसरी मजाले यसरी तान्ने छौ लुस्ने छौ यसलाई ओके दुवै पट्टि यसरी लुसी सकेपछि हामीले तारले अब मिलाएर राख्ने छौ पहिले रेडलाई लिउने छौ हुन त जुन तार जता राखे पनि हुन्छ र अर्को साइड पनि सोही गरी राख्न पर्छ तर मैले यहाँ पहिले रातोलाई लिएको छु अनि त्यसपछि रातोपछि यो रातो र सेतो मिक्स भएको यससँगैको तार ल्याए मलाई चिन्न सजिलो हुन्छ त्यसपछि मैले हरियो तारले ग्रीन र त्यसपछि व्हाइट ग्रीन मिक्स व्हाइट ग्रीन छ यसलाई ले त्यसपछि ब्लू त्यसपछि व्हाइट ब्लू त्यसपछि यो यो डार्क रेड मा हुन्छ हल्का ब्राउन टाइप को डार्क रेड मा हुन्छ र यो डार्क व्हाइट रेड यसरी मैले ल्याए र यसलाई लिसकेपछि के गर्न पर्छ एकदमै तारमा ध्यान दिन पर्छ एताउटा न फुस्कियोस यसरी ल्याएर यसरी यसरी मजाले तारलाई नरम पर्ने गरी यसरी घुमाउनु पर्छ अनि त्यसपछि यहाँ हेर्नुस अब एकदमै के भइराछ सटीक छ तार एकदमै के छ त तार एकदमै मिलेको छ अब यसलाई बराबर गरी यहाँ पछाडी कटर छ र यसलाई बराबर पर्ने गरी मजाले काट्ने छु यसरी र काटिसकेपछि यो RJ45 कनेक्टरलाई लिनेछु र यो पिन यता पछाडि पर्ने गरी यो मेटल पिन माथितिर पर्ने गरी मैले यसलाई यसरी घुसाउनेछु यसमा फिट हुने गरी यसरी लगाउनेछु लगाइसकेपछि यहाँ एकदमै तारहरू नफुस्कियोस् यसरी समातेर यसरी क्ल्याम्प गर्नेछु ओके यसरी क्ल्याम्प गर्नेछु र अब के भइसकेको छ यो फिट भइसकेको छ यसमा र यो के छ एकदमै राम्रो तरिकाले यहाँनिर फिट भएको छ अब त्यसपछि यसलाई पनि के गर्छु अर्कोपट्टि ल्याएर अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ के छ त सबभन्दा पहिले रेड छ त्यसपछि व्हाइट रेड त्यसपछि ग्रिन छ त्यसपछि व्हाइट ग्रिन त्यसपछि ब्लू छ त्यसपछि व्हाइट ब्लू र यसमा डार्क रेड छ अनि त्यसपछि व्हाइट डार्क रेड यसरी नै के गर्नुपर्छ त यो यो डाइरेक्ट नर्मल कनेक्सन भनेको यही हो राउटरहरूमा इन्टरनेटहरूमा प्राय यो सिङ्गल कनेक्सन नर्मल कनेक्सन प्रयोग गरिन्छ त्यो कारणले तपाईँ इन्टरनेटमा प्रयोग गर्ने छ भने यो नर्मल कनेक्सन जुन मैले अहिले तपाईँहरूलाई देखाइरहेको छु ओके त्यसपछि यसलाई यसरी यताउता मिक्सअप नहुने गरी जस्ताको तस्तै हामीले यसरी बटार्नेछौँ मजाले त्यसलाई सटिक बनाउनेछौँ यसलाई पनि एकअर्कासँग एकदमै नजिक बनाउनेछौँ त्यसपछि यसले बराबर हुने गरी हामी काट्नेछौँ ध्यान दिनुहोला यो तारहरू यताउता नहोस् त्यसपछि यसरी बराबर गरी काटिसकेपछि यो RJ45 कनेक्टरलाई ल्याएर के गर्नेछौँ अब यसलाई मजाले यसरी लगाउनेछौँ र यहाँ पुरा आइसकेको छ कि छैन यसरी राम्रोसँग देखिन्छ तपाईँ हेर्नुहोला अनि त्यसपछि फेरि यसलाई पनि के गर्नुहोला यसरी मजाले यसमा हात जसरी राम्रोसँग ज्याक फिट हुन्छ त्यसरी यो हात चाहिँ यसरी नछोडिदिनु होला
तार चाहिँ समाति राख्नु होला ओके फिट भइसकेको छ एकदम बेस्ट तरिकाले हामीले के गर्यौ क्ल्याम्पिङ गर्यौ र यहाँ तपाई कन्फ्युज नहुनु होला जस्तै रातो तार यता छ यसको पनि के हुन पर्छ यता हुन पर्छ लगतै जस्तो यसरी कनेक्सन छ यसमा पनि त्यसरी नै कनेक्सन छ र यो तार अब कम्प्युटरमा राखेर चेक गर्नुस् काम गर्ने छ धन्यवाद भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला र सब्स्क्राइब गर्नुस् र भिडियोलाई लाइक गर्नुस् लाइक गर्नु भएको छैन भने र यस्तै देखान टेक्नोलोजी सम्बन्धी भिडियो फेरि पनि आओस् भन्न चाहनुहुन्छ भने बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला धन्यवाद